नमस्कार सबैलाई स्वागत छ प्रोजेक्ट मेडलन अन्तर्गतको रेस्पिरेटरी फिजियोलोजी सिस्टम अन्तर्गतको आजको सेसन अर्थात् पल्मोनरी सर्कुलेसनमा यो नोट्स सेसनको नोट्सहरू हजुरले हाम्रो टेलिग्राम ग्रुपमा पाउनुहुनेछ जसको लिंक हामीले डिस्क्रिप्सन बक्समा दिएका छौं। सो विदाउट डिले लेट्स मुभ अन टु द टपिक पल्मोनरी सर्कुलेसन हैन। सो पल्मोनरी सर्कुलेसन भनेको के हो हाम्रो थाहा छैन। सो थ्रु द लङ्स जाने सर्कुलेसन हो। सो सर्कुलेसन बिट्विन राइट एन्ड लेफ्ट हार्ट हैन। सो राइट हार्ट र लेफ्ट हार्टको बीचको सर्कुलेसनलाई पल्मोनरी सर्कुलेसन भनिन्छ थ्रु द लङ्स हैन। सो एउटा फोटो पनि छ यसको लागि हैन। सो फोटो मैले राखिदिएको छु यहाँनिर छ हैन। सो के हो त भन्दाखेरि सो राइट हार्ट र के भन्दा चाहिँ लेफ्ट हार्टको बीचमा हुने चाहिँ एउटा सर्कुलेसन सिस्टम हो। राइट हार्टबाट जाने इम्प्योर ब्लड अथवा डिअक्सिजनेटेड ब्लड जुन चाहिँ अक्सिजनेटेड हुन्छ इन द लङ्समा गएर र यही चाहिँ फर्केर आउने हो टु द लेफ्ट हार्ट। यसलाई सर्कुलेसनलाई पल्मोनरी सर्कुलेसन भनेर चाहिँ भन्ने भयो। अब डिफरेन्सेस फ्रम द सिस्टमिक सर्कुलेसन। सो सिस्टमिक सर्कुलेसन भन्दा के फरक हुन्छ त पल्मोनरी सर्कुलेसनमा भन्दाखेरि एउटा हुन्छ लोअर प्रेसर सिस्टम, लेस प्रेसर सिस्टम। किन हो लेस प्रेसर भने सिस्टमिक सर्कुलेसनले के गर्नुपर्छ हार्टले पम्प गर्दाखेरि डिफ्रेन्ट भेरियस हैन टाढा भएको अर्गनलाई चाहिँ पम्प गर्नुपर्छ। यसो ब्रेनलाई पम्प गर्न पर्यो, खुट्टालाई पम्प गर्न पर्यो हैन। सो डिफ्रेन्ट एकदम धेरै टाढा पम्प गर्न पर्ने भएर हाई प्रेसरमा पम्प गर्छ भने पल्मोनरी सर्कुलेसन भनेको हार्टबाट त्यही लङ्स नजिकै त हो, नजिकै त हुन्छ भने त्यही पम्प गर्न पर्ने भएर धेरै टाढा नपर्ने भएर लोअर प्रेसर सिस्टम हुन्छ हैन। अर्को भनेको हायर भेलोसिटी अफ द फ्लो हुने भयो त्यहाँनिर हैन। फ्लो अफ द भेलोसिटी अफ द ब्लड चाहिँ एकदम हाई हुन्छ। त्यो अर्को भनेको थिन वाल्ड हुन्छ। थिन वाल्ड किन हुन्छ भन्दाखेरि प्रेसरै लेस छ भने चाहिँ धेरै धार्न परेन, एकदम पातलो भए पनि हुन्छ। प्लस ग्यासियस एक्सचेन्जलाई पनि हेल्प गरिरहेको हुन्छ थिन वाल्ड भयो भने। किनभने जति पातलो भयो हैन त्यति चाहिँ ग्यासहरू चाहिँ एक्सचेन्ज हुन सजिलो हुन्छ नि त, पातलोबाट चाहिँ छेडेर जान हैन। त्यही त हो कुरो। फङ्सनको कुरा गरौँ। सो फङ्सनको कुरा गर्न पर्दाखेरि चाहिँ के हुन्छ रेस्पिरेटरी पल्मोनरी सर्कुलेसनको फङ्सन भन्दाखेरि चाहिँ ग्यास एक्सचेन्ज एउटा भनेको थाहा ठिक छ हैन। यो त किनभने एल्भियोलाई छ भने पल्मोनरी सर्कुलेसनसँगै त ग्यास एक्सचेन्ज हुने भयो हैन। अर्को भनेको रिजर्भोयर अफ द ब्लड भनेको चाहिँ सर्टेन रूपमा चाहिँ यो जुन पल्मोनरी सर्कुलेसनमा भएको ब्लड छ नि यसले चाहिँ रिजर्भोयरको रूपमा काम गर्छ कि लेफ्ट हार्टको ब्लडको लागि हैन। लेफ्ट भेन्ट्रिकलको लागि जुन लेफ्ट भेन्ट्रिकलमा स्टोर हुन नसकेको ब्लडहरू अलिअलि यहाँ स्टोर भएर बसे जस्तै हो कि यो यहाँ भएको ब्लड भने हैन, अक्सिजनेटेड ब्लडहरू। सो रिजर्भोयरको रूपमा काम गर्यो। अर्को भनेको पल्मोनरी सर्कुलेसनमा एउटा मेटाबोलिक फङ्सन हुन्छ नोन एज सिन्थेसिस अफ एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम भनेको जुन रास सिस्टममा चाहिने एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम छ नि, एन्जियोटेन्सिन 1 लाई एन्जियोटेन्सिन 2 मा कन्भर्ट गर्नेवाला त्यो इन्जाइम चाहिँ पल्मोनरी सर्कुलेसनमा चाहिँ सिन्थेसिस भइरहेको हुन्छ। त्यस्तै अर्को भनेको एब्जर्प्सन अफ ड्रग्स जुन एरोसेल्सहरूबाट हैन इनहेलर्सहरूबाट दिने ड्रग्सहरू हुन्छ तिनीहरूको एब्जर्प्सन पनि पल्मोनरी सर्कुलेसनकै थ्रुबाट हुन्छ भने त्यस्तै अर्को भनेको जस्तो पल्मोनरी इम्बोलिजमहरूमा हैन त्यसमा चाहिँ फिल्टर फर द रिमुभल अफ इम्बोला हैन। सो इम्बोलाहरू रिमुभल गर्न चाहिँ फिल्टरको रूपमा काम गर्छ हैन। सो लङ्स पल्मोनरी सर्कुलेसनले लङ्समा पल्मोनरी सर्कुलेसन भन्ने बित्तिकै दुईटा कुरा चाहिँ एकदम मजाले पढ्न पर्ने हुन्छ हैन। दुईटा वर्ड छ हैन, एउटा डेड स्पेस छ भने अर्को भनेको सन्ट छ हैन, SHUNT सन्ट भने जसको बारेमा हामी अहिले कुरा गर्छौँ हैन। सो डेड स्पेस भनेको के हो त भन्दाखेरि यसको बारेमा सायद हामीले मेकानिजम अफ रेस्पिरेसन अथवा रेस्पिरेटरी इन्ट्रोडक्सन भन्ने टपिकमै एउटा एनाटोमिकल डेड स्पेस भन्ने कुरा चाहिँ पढिसकेका छौँ। तर हामी यसमा के भन्दाखेरि फिजियोलोजिकल डेड स्पेसको बारेमा कुरा गर्छौँ। सो फिजियोलोजिकल डेड स्पेस भनेको के हो त भन्दाखेरि एनाटोमिकल डेड स्पेस प्लस एल्भियोलर डेड स्पेसलाई फिजियोलोजिकल डेड स्पेस भन्छ। एनाटोमिकल डेड स्पेस भनेको चाहिँ के हो जुन हाम्रो चाहिँ लङ्समा चाहिँ जुन के अरे कन्डक्टिङ पोर्सन र रेस्पिरेटरी पोर्सन हुन्छ नि। सो जुन कन्डक्टिङ पोर्सनमा चाहिँ इयर भए पनि त्यो चाहिँ एक्सचेन्जको लागि इन्भल्भ हुँदैन। जस्तो माने 500 ml इयर हामीले इनहेल गरिराखौँ भने जब 350 ml मात्रै यो एल्भियोलाईतिर रेस्पिरेटरी ब्रोङ्कियल्सतिर आउँछ भने 150 ml चाहिँ यहीँ अड्केर बस्छ कि यही हाम्रो चाहिँ कन्डक्टिङ पोर्सनमै जुन चाहिँ एक्सचेन्जको लागि भए पनि एक्सचेन्जको लागि युज गर्न मिलेन। त्यही भएर चाहिँ यो चाहिँ जुन डेड स्पेस भन्छ नि त्यसलाई चाहिँ एनाटोमिकल डेड स्पेस भन्छ। इयर छ तर चाहिँ एक्सचेन्जको लागि युज गर्न मिलेन, डेड छ, त्यही भएर त्यहाँ डेड स्पेस भन्यो भने। अर्को हुन्छ एल्भियोलर डेड स्पेस भनेको चाहिँ के भन्दाखेरि भोल्युम अफ द इयर इन एल्भियोलाई द्याट डज नट टेक पार्ट इज ग्यासियस एक्सचेन्ज। यो भनेको चाहिँ कि एल्भियोलाईमै पुगिसक्यो इयर चाहिँ कन्डक्टिङ पोर्सनमा छैन तर चाहिँ एल्भियोलाईमा पुगे पनि ग्यासियस एक्सचेन्जमा चाहिँ टेक प्लेस गरेन क्या। त्यसले किन गरेन होला, कस्तो बेलामा गर्दैन भन्दाखेरि फर इक्जाम्पल अन्डर पर्फ्युज एल्भियोलाई अथवा ड्यामेज एल्भियोलाई। सो मानौँ होइन यहाँबाट एल्भियोलाईमा सर्कुलेसनै गएन, एकदम कम सर्कुलेट ब्लड गइरहेको सर्कुलेसनै भइरहेन भने त यहाँनिर इयर भए पनि यहाँ ब्लडै गएन भने त केमा एक्सचेन्ज हुन्छ नि, एक्सचेन्जै हुँदैन नि त। त्यो भएर चाहिँ अनपर्फ्युज एल्भियोलाईमा पर्फ्युजनै छैन, ब्लडै छैन भने यो यहाँ भएको इयर चाहिँ खेर जाने भयो। त्यसलाई चाहिँ डेड स्पेस एल्भियोलर डेड स्पेस भनेर भन्छ हैन। अर्को भनेको ड्यामेज एल्भियोलाई। कुनै कुनै एल्भियोलाई छ त्यो एल्भियोलाईमा इयर आएर बसेछ हैन, तर यहाँ के भइरहेको ड्यामेज छ यो हैन, यहाँबाट चाहिँ एक्सचेन्ज हुनै पाइरहेन। यहाँनिर चाहिँ मानौँ इडिमाहरू भइरह हैन यो एल्भियोलाईमा भने अथवा चाहिँ एउटा लेयर बनाएर जसले गर्दा चाहिँ एक्सचेन्जै हुन पाइरहेन यो भने त्यस्तोलाई चाहिँ के भन्दा एल्भियोलर डेड स्पेस भन्छ। र फिजियोलोजिकल डेड स्पेस भनेको एनाटोमिकल प्लस एल्भियोलर डेड स्पेस दुईटैलाई चाहिँ मिलाएर भन्न पर्दाखेरि फिजियोलोजिकल डेड स्पेस भनेर चाहिँ भनिन्छ। सो यो चाहिँ मैले पल्मोनरी सर्कुलेसनको
ओभरभ्यू दिनको लागि चाहिँ बनाएर राखेको फोटो थिएँ। सो धेरै एकदम बुझ्नुपर्ने कुरा छैन है। सो पल्मोनरी सर्कुलेसन कस्तो हुन्छ, सिस्टमिक कस्तो हुन्छ भन्ने कुराहरू चाहिँ यहीँनिर छ होइन। सो धेरै डिटेलमा यसलाई हजुरले एनाटोमीको क्लासेसहरूमा चाहिँ पढ्नुहुनेछ। र मैले अब डेड स्पेसको कुरा गरिसकेपछि अर्को एउटा कुरा गरेको थिएँ नोन एज द सन्ट होइन। सो सन्ट भनेको के हो अथवा फिजियोलोजिकल सन्ट भनेको के हो? सन्ट भनेको के हो त भन्दाखेरि अल्टरनेटिभ पाथवे अथवा बाइपास गर्ने भन्छ कि कुनै बाटो सन्ट भएर जानु भनेको बाइपास गरेर जानु, त्यहाँबाट त्यो बाटो नजानु अर्को बाटो जानु भनेको चाहिँ इफ ब्लड बाइपासेस द पल्मोनरी क्यापिलरिज एन्ड इज नट अक्सिजनेटेड इज कल्ड सन्टेड ब्लड होइन। भनेको चाहिँ ब्लड चाहिँ कुनै कुनै ब्लडहरू चाहिँ पल्मोनरी क्यापिलरीबाट पास नभइकन अथवा पल्मोनरी क्यापिलरीबाट पास भएन भने के हुन्छ त, यो चाहिँ अक्सिजनेट नभइकन जान्छ नि त। जनरली हाम्रो लङ्सबाट ब्लड जाँदाखेरि होइन राइट हार्टबाट लेफ्ट हार्टमा जाँदाखेरि लेफ्ट हार्टमा यो सबै अक्सिजनेटेड ब्लड आउनु पर्ने हो। तर कुनै कुनै ब्लडहरू चाहिँ मानव यो पल्मोनरी सर्कुलेसनको थ्रुबाट आएन, डाइरेक्टली आयो होइन, डिअक्सिजनेटेड के अक्सिजनेटेड नभइकन आयो भने त्यो पार्टलाई चाहिँ सन्ट भन्छ कि अथवा सन्टेड ब्लड भन्छ होइन, अथवा चाहिँ फिजियोलोजिकल सन्ट भन्छ होइन। सो फिजियोलोजिकल सन्ट भनेको के हो? मिक्सिङ अफ ब्लड डिअक्सिजनेटेड ब्लड होइन फ्रम सिस्टमिक भेन्स टु द अक्सिजनेटेड ब्लड भेसल इन पल्मोनरी भेन्स। पल्मोनरी भेनले अक्सिजनेटेड ब्लड लिएर आइरहेको हुन्छ, पल्मोनरी सर्कुलेसनमा अक्सिजनेट भएर अथवा चाहिँ ग्यासियस एक्सचेन्ज भएर भने त्यसमा आएर कुनै सिस्टमिक भेन्सहरू चाहिँ के अरे चाहिँ भेनहरूबाट चाहिँ आएर फोहोर के डिअक्सिजनेटेड ब्लड आएर मिक्स भयो कि विदाउट लङ्समा प्युरिफाई नभइकन भने त्यसलाई भन्छ फिजियोलोजिकल सन्ट। र यसको इक्जाम्पल्सहरू के हुन्छ? ब्रोङ्कियल सर्कुलेसन भनेको चाहिँ ब्रोङ्कियल सर्कुलेसन हुन्छ, अर्को भनेको थेबासियन सर्कुलेसन हुन्छ, अर्को भनेको पर्फ्युजन थ्रु द कोल्याप्स्ड एल्भियोलाई हुन्छ। सो यो दुईटाको बारेमा कुरा गर्न पर्दाखेरि सो ब्रोङ्कियल सर्कुलेसन भनेको चाहिँ हाम्रो चाहिँ ब्रोङ्कियल्सहरू ब्रोङ्काहरूबाट अथवा लङ्सहरूबाट चाहिँ ब्रोङ्कियल भेनले चाहिँ इम्प्योर ब्लड लिएर आउँछ होइन। तर यो इम्प्योर ब्लड के हो नि? हो जनरली हाम्रो इम्प्योर ब्लड भनेको यहाँ हेर होइन। सो इम्प्योर ब्लड हाम्रो के जनरली सो सुपिरियर भेनकाभा अनि के अरे चाहिँ इन्फिरियर भेनकाभाबाट आएर राइट हार्टमा चाहिँ ओपन हुने, राइट एट्रियममा ओपन हुने, यहाँ आएर चाहिँ यसरी के राइट भेन्ट्रिकलमा जाने गर्दा गर्दै पल्मोनरी सर्कुलेसनमा गएर चाहिँ यहाँनिर प्युरिफाई भएर यहाँबाट आएर लेफ्ट आएर बल्ल चाहिँ प्युरिफाई भएर यहाँ आउँथ्यो होइन, लेफ्टको अक्सिजनेट भएर। तर हाम्रो ब्रोङ्कियल जुन सर्कुलेसन छ, ब्रोङ्कियल भेनहरू चाहिँ सिधै लङ्सबाट लिएर आउने भेन्सहरू होइन, ब्रोङ्कियल भेनहरू यिनीहरूले चाहिँ डिअक्सिजनेट ब्लड लिएर आउँछ। तर पल्मोनरी सर्कुलेसनमा होइन कि सिधै आएर चाहिँ पल्मोनरी भेनमा ओपन हुन्छ कि भनेको डिअक्सिजनेट ब्लड लिएर यहाँनिर ओपन भयो भने यहाँ त के भयो? यो नै बाइपास गरे पल्मोनरी क्यापिलरी भन्छ। यहाँ त के भयो? प्युरिफाई हुनै पाएन अथवा अक्सिजनेट हुनै पाएन पल्मोनरी क्यापिलरिजहरूमा होइन। त्यही कारणले गर्दा यति बेला चाहिँ यसलाई भन्छ सन्ट। ब्रोङ्कियल सर्कुलेसन इज एन एक्जाम्पल अफ सन्ट। त्यस्तै अर्को भनेको थिबासियन भेन हो। थिबासियन भेन भनेको यो जुन मायोकार्डियम छ नि, सो मायोकार्डियमहरूबाट चाहिँ कलेक्ट गर्छ कि यसले चाहिँ ब्लड होइन, सो मसल्सहरूबाट, हार्टको मसल्सहरूबाट। र यो डिरेक्टली कहाँ गएर ओपन हुन्छ भन्दाखेरि हजुरको सिधै आएर लेफ्ट एट्रियममा ओपन हुन्छ अथवा चाहिँ हार्टमै आएर ओपन हुन्छ कि प्युर ब्लड लेफ्ट यहाँनिर प्युरिफाई भएर लङ्सको थ्रुबाट प्युरिफाई भएर आउन पर्ने यहाँ, र सिधै इम्प्योर ब्लड थिबासियन भेनको ब्लड सिधै यहाँनिर हार्टमा आएर ओपन हुने कारणले गर्दा यो पनि के हो त भन्दाखेरि हाम्रो डिअक्सिजनेटेड ब्लड सिधै अल्टरनेटिभ पाथवेबाट आएको भएर यसलाई पनि हामीले के भन्छौँ? फिजियोलोजिकल सन्ट भन्छौँ होइन। सो थिबासियन सर्कुलेसन भयो, सो फ्रम द मायोकार्डियम थिबासियन भेनले ल्याउने इन्टु द हार्ट च्याम्बर डाइरेक्टली होइन, विदाउट पासिङ थ्रु द लङ। जस्तै अर्को एउटा इक्जाम्पल छ पर्फ्युजन थ्रु कोल्याप्स्ड एल्भियोलाई। सो एल्भियोलाई कुनै पनि ब्लड गइरहेको ब्लड होइन, पल्मोनरी सर्कुलेसनबाटै ब्लड गइरहेको, तर चाहिँ कस्तो ठाउँबाट गइरहेको थियो भन्दाखेरि यो पल्मोनरी सर्कुलेसन भन्दाखेरि एल्भियोलाई नै कोल्याप्स भएको, यहाँनिर इयरै होइन। एल्भियोलाई कोल्याप्स भनेको त एल्भियोलाई नै छैन, यहाँनिर इयरै छैन भनेपछि ब्लड त आयो सर्कुलेसनबाटै पल्मोनरी सर्कुलेसनबाटै, तर अक्सिजनै नभएपछि अक्सिजनेटेड हुन पाएन। सो यो भनेको पनि के भन्दाखेरि यसलाई चाहिँ एउटा एक्जाम्पल अफ के भन्दाखेरि फिजियोलोजिकल सन्ट भन्छ कि। सो होइन यदि चाहिँ कोल्याप्स एल्भियोलाईको थ्रुबाट चाहिँ पर्फ्युजन भइरह अथवा ब्लड पास भइरह भने एल्भियोलाई कोल्याप्स भएको बेलामा अक्सिजनेटेड हुन पाउँदैन र यो पनि अलमोस्ट बाइपास गरे जस्तै हुन्छ कि। यो चाहिँ त्यही कारणले गर्दा यसलाई सन्टिङ भनेर चाहिँ भनिन्छ होइन, सन्ट भनेर भनिन्छ। त्यस्तै अर्को हुन्छ फ्याक्टर्स एफेक्टिङ पल्मोनरी सर्कुलेसन भन्छ होइन। सो के यस्तो फ्याक्टर्स छ जसले चाहिँ पल्मोनरी सर्कुलेसनलाई अथवा पल्मोनरी रेजिस्टेन्सलाई होइन त्यसलाई चाहिँ एफेक्ट गर्छ भन्ने कुराहरू हामी पढ्छौँ होइन। एउटा छ पोजिसन होइन, सो पोजिसनले एफेक्ट गर्छ भनेको चाहिँ के भन्दाखेरि मानव यहाँ चाहिँ लङ्स छ होइन। सो के हुने भन्दाखेरि यसरी स्ट्यान्डिङ पोजिसनमा चाहिँ के हुन्छ? ग्राभिटीको डिरेक्टली असर हुने भएपछि यतातिर सर्कुलेसन बढी हुने भयो, यतातिर सर्कुलेसन कम हुने भयो, किन यता अगेन्स्ट द ग्राभिटी पम्प गर्न परिरहेको छ होइन। त्यही भएर चाहिँ यस्तो बेलामा पोजिसनमा चाहिँ के हुने? मोर वाइल लाइङ देन वाइल स्ट्यान्डिङ होइन, ड्यु टु ग्राभिटी। सो स्ट्यान्डिङ गरिरहेको पोजिसनमा त सबै चाहिँ पेसेन्ट चाहिँ लाइङ गरेर होइन सुतेर बसिरह्यो भने त्यो पेसेन्टमा के हुन्छ भन्दाखेरि सबैतिर पल्मोनरी सर्कुलेसन बराबर हुन्छ अथवा चाहिँ ग्रेटर हुन्छ। त्यही भएर चाहिँ पल्मोनरी सर्कुलेसन भनेको एउटा पोजिसनले एफेक्ट गर्दो रहेछ होइन, मोर वाइल लाइङ डाउन। एक्सर्साइजमा पनि एफेक्ट गर्ने भयो। सो एक्सर्साइज भएको बेलामा के हुन्छ? कार्डियक आउटपुट बढ्छ हो। सो कार्डियक आउटपुट बढ्नु भनेको पल्मोनरी सर्कुलेसनले जुन ब्लड लिएर आउँछ त्यो पनि बढिरहेको छैन। र अर्को भनेको के हुन्छ? एक्स्ट्रा क्यापिलरीहरू रिक्रुट गर्ने, क्यापिलरीहरूलाई डिस्टेन्ड गर्ने, भ्याजोडाइलेसन गर्ने, त्यो कारणले गर्दा सर्कुलेसन पनि इम्प्रुभ भइरहेको हुन्छ, पल्मोनरी सर्कुलेसन बढिरहेको हुन्छ एक्सर्साइजको बेला कार्डियक आउटपुटले गर्दा अथवा चाहिँ क्यापिलरीहरू डिस्टेन्ड भएको कारणले गर्दा, भ्याजोडाइलेसनहरूले गर्दा। भने अर्को भनेको पल्मोनरी रेजिस्टेन्स पनि, रेजिस्टेन्स भनेको जुन फ्लोलाई दिने रेजिस्टेन्स छ नि, रेजिस्टेन्स भन्दा रोक्ने हो फ्लोलाई, तर फ्लो बढिरहेको हुन्छ रेजिस्टेन्स पनि कम हुने भयो, किन भन्दाखेरि भ्याजोडाइलेसनहरू भएर मजाले चाहिँ पास हुन दिइरहेको होइन। सो एक्सर्साइजले पनि बढाउँदो रहेछ भन्ने बुझ्यो होइन सर्कुलेसन चाहिँ होइन, अथवा चाहिँ पल्मोनरी रेजिस्टेन्स घटाउँदो रहेछ भन्ने बुझ्यो।
त्यस्तै अब अर्को छ लङको भोल्युमले एफेक्ट गर्छ हैन। सो लङको भोल्युमले एफेक्ट गर्ने कुरा छ हैन, यो एकदम मजाको कुरा छ। जस्तो पोजिसनको कुरा गऱ्यौँ हामीले, चाहिँ सर्कुलेसनमा हामीले एक्सर्साइजको कुरा गऱ्यौँ भने लङको भोल्युम जुन एकदम मजाको छ कि इन्सपाइरेसनको बेला के हुन्छ, एक्सपाइरेसनको बेला के हुन्छ भन्ने कुरा हैन। सो हाम्रो यो चाहिँ फिगर हेर्नु मात्रै यो एल्भियोलाई हो हैन, सानसानो एल्भियोलाई भनेको चाहिँ भेसल्सहरू हो हैन, पल्मरी क्यापिलरीबाट गएको भेसल, यसलाई एल्भियोलर भेसल्स भन्छ। एल्भियोलाको थ्रुबाट गएको भएर जुन एल्भियोलाईबाट गएको छैन यिनीहरूलाई एक्स्ट्रा एल्भियोलर भेसल्स भनेर भन्छ हैन। मैले लेबलिङ पनि गरिदिएको छु हैन। सो जब एल्भियोलर साइज बढ्दै जान्छ नि इन्सपाइरेसनको बेला के हुन्छ, एल्भियोलर साइज बढ्दै जान्छ, ठुल्ठुलो हुँदै जान्छ, ठुल्ठुलो हुँदै जान्छ। यो के हुन्छ, यो के भेसल्सहरू चेप्पिन्छ के, भेसल्स कम्प्रेस हैन, कम्प्रेस भएर कन्स्ट्रिक्ट हुने, सानो हुने भयो। सानो भएपछि के भयो, पल्मरी सर्कुलेसन घट्यो, पल्मरी रेजिस्टेन्स बढ्यो हो, ठिक छ। इन्सपिरेसनको बेलामा के हुन्छ, सर्कुलेसन घट्दो रहेछ, रेजिस्टेन्स बढ्दो रहेछ भन्ने बुझियो। अब एक्सपाइरेसनको बेला के हुन पर्ने हो त, एक्सपाइरेसनको बेला त अब के हुन्छ, सर्कुलेसन घटेको थियो भने सर्कुलेसन बढ्न पर्ने हो नि, अथवा रेजिस्टेन्स घट्न पर्ने हो नि एक्सपाइरेसनको बेलामा। यो के अरे चाहिँ एक्सपाइरेसन भनेको त्यो सानो भएर लङ्स के भन्दाखेरि एल्भियोलाईहरू सानो भइरहेको त्यो घट्न पर्ने हो कि नै। तर यहाँनिर उल्टो कुरा हुन्छ, के हुन्छ त भन्दाखेरि इन्सपाइरेसनमा पनि यहाँ सर्कुलेसन घटिरहेको कन्स्ट्रिक्ट भएर भने के अरे रेजिस्टेन्स बढिरहेको भने एक्सपाइरेसन पनि सेम फेनोमेनन देखिन्छ। किन भन्दाखेरि यति बेला एल्भियोलर भेसल्स कम्प्रेस भएको थियो भने अब चाहिँ जुन एक्स्ट्रा एल्भियोलर भेसल्सको काम आउँछ कि। जब अब एक्सपाइरेसनमा त के छ, हामीले सिम्पल बुझौँ न हैन, एक्सपाइरेसनमा त लङै आफै सानो भइरहेको हुन्छ नि त, एल्भियोलाई मात्रै हो र, लङै सानो भइरहेको। सो लङै सानो भइरहेको, लङ्स नै सानो भइरहेको भने त यो के अरे पल्मरी भेसल्सहरू त एल्भियोल एक्स्ट्रा एल्भियोलर भेसल्स त सानो भयो भने त बुझियो नि त हैन, मतलब यो लङ्सै सानो भयो, यसबाटै जाने हो पल्मरी सर्कुलेसनको भेसल्सहरू भने यो नि सानो भयो। सो किनभने यसलाई के भन्दाखेरि नो रेडियल ट्र्याक्सन भन्छ, किनभने यो जब लङ्स एक्सपान्ड भइरहेको हुन्छ नि, यो जुन यहाँ भएको चाहिँ इलास्टिक टिस्युहरूले चाहिँ रेडियल ट्र्याक्सन दिएर चाहिँ तन्काएर राखेको हुन्छ अलिकति होइन, यताबाट पनि तन्काएर यताबाट पनि तन्काएर अलिक डाइलेट गरेर राखिरहेको हुन्छ होइन। तर लङ्स चाहिँ सानो भइरहेको होइन, लङ्स चाहिँ सानो भइरहेको हुन्छ, यो सानो भइरहेको त रेडियल ट्र्याक्सनै हराउँछ, यता तन्काउने फोर्सै हराउँछ, यो उल्टै सानो भइरहेको, सानो हुन खोजिरहेको यो पनि खुम्चिन खोज्छ कि। त्यसले गर्दा नो रेडियल ट्र्याक्सनले गर्दा एक्स्ट्रा एल्भियोलर भेसल्स बिकम न्यारो, न्यारो भएर के हुन्छ अब के अरे सर्कुलेसन घट्छ अनि पल्मरी जुन रेजिस्टेन्स छ रेजिस्टेन्स चाहिँ बढ्छ। सो दुइटैमा एउटै हुँदो रहेछ, यसमा पनि कन्स्ट्रिक्ट यसमा पनि कन्स्ट्रिक्ट। सो के हुँदो रहेछ त भन्दाखेरि इन्सपिरेसन र एक्सपिरेसन दुइटैमा एउटै कुरा हुने कारणले गर्दा पल्मरी सर्कुलेसन चाहिँ हाइएस्ट अथवा पल्मरी रेजिस्टेन्स लोएस्ट कति बेला हुन्छ त भन्दाखेरि फङ्सनल रेजिडुअल क्यापासिटी भनेको चाहिँ जुन हामीले नर्मल ब्रिदिङ गर्छौँ नि, जुन हाम्रो नर्मल लङ भोल्युम हो नि होइन, सो फोर्सफुल गर्दाखेरि होइन कि जो नर्मली सास फेर्दा लङको जुन भोल्युम हुन्छ त्यो पोइन्टमा चाहिँ हाम्रो चाहिँ म्याक्सिमम के अरे पल्मरी सर्कुलेसन अथवा मिनिमम पल्मरी रेजिस्टेन्स हुँदो रहेछ भन्ने बुझियो होइन। त्योभन्दा बढी पनि इन्सपिरेसन गर्दा त्योभन्दा बढी पनि रेजिस्टेन्स घट्ने। सो रेजिस्टेन्सको कुरा चाहिँ मैले रेजिस्टेन्स देखाइरहेको छु यहाँनिर, त्यही भएर होइन। सो रेजिस्टेन्स बढ्ने, सर्कुलेसन घट्ने। त्यस्तै यतापट्टि पनि के हुन्छ, एक्सपाइरेसन गरे पनि फङ्सनल रेजिस्टेन्स क्यापेसिटी भन्दा एक्सपाइरेसन गरे पनि रेजिस्टेन्स बढ्ने, सर्कुलेसन घट्ने हुँदो रहेछ। सो यो चाहिँ एकदम मजाको कुरा छ है। नत्र हामीले चाहिँ उल्टो सोध्छौँ कि यस्तो हुन्छ कि यस्तो हुन्छ अनि ग्राफ सोध्छौँ होइन, यता इन्सपिरेसन बढेपछि एक्सपाइरेसन घट्छ भन्ने कुरा सोच्थ्यौँ भने यहाँनिर चाहिँ दुइटैमा के भइरहेको, सर्कुलेसन घटिरहेको अनि हाम्रो अर्को भनेको के अरे कन्स्ट्रिक्सन अथवा रेजिस्टेन्स चाहिँ बढिरहेछ भन्ने कुरा बुझियो। त्यस्तै अर्को के छ, हाइपोक्सियाको कुरा छ। यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है, हाइपोक्सियाको कुरा होइन। सो यो सर्कुलेसन भन्दा पनि होइन, यो हाम्रो भोल्युम भन्दा पनि हाइपोक्सियाको कुरा इम्पोर्टेन्ट छ। हाइपोक्सिया भनेको अक्सिजन लेभल इन द एल्भियोलाईले एफेक्ट गर्छ होइन। मानव यदि होइन अक्सिजन भेन्टिलेसन इज मोर होइन, अक्सिजन धेरै छ एल्भियोलाईमा भने के हुन्छ, पल्मरी सर्कुलेसनले त अब धेरै ब्लड ल्याउनु पऱ्यो नि त, एल्भियोलाईमा ब्लड धेरै भयो भने त धेरै के अरे चाहिँ ब्लडलाई चाहिँ प्युरिफाई गर्न सक्छ, धेरै ब्लडलाई अक्सिजनेट गर्न सक्छ भनेपछि पल्मरी सर्कुलेसनलाई के भन्छ धेरै ब्लड ल्याउनु पऱ्यो। त्यही कारणले गर्दा पल्मरी सर्कुलेसन बढ्छ त्यति बेला होइन, अथवा पल्मरी रेजिस्टेन्स घट्छ भनौँ होइन, त्यति बेला सर्कुलेसन बढ्छ अथवा रेजिस्टेन्स घट्छ, दुइटै एउटै कुरा होइन। अनि अथवा होइन 22 वर्ष भनेको चाहिँ इफ लेस अक्सिजन कम भयो भने चाहिँ फेरि 22 वर्ष किनभने अक्सिजन कम भयो भने ब्लड धेरैलाई प्युरिफाई गर्छ, धेरैलाई अक्सिजन गर्न सक्दैन, त्यही भएर कन्स्ट्रिक्ट हो है पल्मनरी ब्लड भेसललाई, कन्स्ट्रिक्ट हो, थोरै ब्लड ल्या भनेर भन्छ। त्यही हाम्रो बडीको मेकानिजमले, जसले गर्दा चाहिँ 22 वर्ष देखिरहेको हुन्छ। सो हेन्स इफ देयर इज हाइपोक्सिया एन्ड लेस अक्सिजन एल्भियोलाई पल्मनरी ब्लड भेसल्स कन्स्ट्रिक्ट होइन, सानो हुने भए कन्स्ट्रिक्ट हुने, यही कुरा भनेको थिएँ मैले भने। यो फरक छ एउटा होइन, पल्मनरी सर्कुलेसनबाट के फरक छ भन्दाखेरि इन सिस्टमिक सर्कुलेसनमा चाहिँ यदि ब्लड के भन्दाखेरि हाइपोक्सिया भयो, अक्सिजन लेभल कम भयो भने चाहिँ झनै भ्याजुलाइजेसन हुन्छ, भ्याजुअल कन्स्ट्रिक्सन हुँदैन, यहाँ जस्तो भ्याजुअल कन्स्ट्रिक्सन हुँदैन पल्मनरी जस्तो। सिस्टमिक भ्याजुलाइजेसन हुन्छ। किन सिस्टमिकमा भ्याजुलाइजेसन हुन्छ भन्दाखेरि टु डिस्ट्रिब्युट मोर एन्ड मोर ब्लड टु द टिस्यु। सो हाइपोक्सिया हुनु भनेको अक्सिजन कम हुनु हो भनेपछि धेरैभन्दा धेरै ब्लड पुऱ्याउन खोज्छ क्या टिस्युमा, अक्सिजन कम भयो भनेर, किन भन्दाखेरि ब्लड पुऱ्याउनु पर्छ, सकेसम्म धेरै अक्सिजन पुऱ्याउनु पऱ्यो नि त, ब्लड धेरै पुऱ्याउनु पऱ्यो। त्यही भएर सिस्टमिकमा चाहिँ भ्याजुलाइजेसन भइरहेको हुन्छ भने पल्मनरीमा ट्याक्कै उल्टो भ्याजो कन्स्ट्रिक्सन भइरहेको हुन्छ। सो यो कुरा पनि एकदम बुझ्नलाई रमाइलो पनि छ र इम्पोर्टेन्ट पनि छ। र अब एउटा कज हो, मैले जुन इम्पोर्टेन्ट भनेको थिएँ यो कज है होइन। सो वाइ पल्मनरी भ्यासो कन्स्ट्रिक्सन इन हाइपोक्सिया होइन, किन हो त हाइपोक्सियामा कन्स्ट्रिक्सन भ्यासो कन्स्ट्रिक्सन हुने, के मेकानिजम छ त्यस्तो होइन, इम्पोर्टेन्ट भनेर पनि लेखिदिएको छु मैले। सो जुन हाम्रो होइन पल्मनरी ब्लड भेसल्समा, पल्मनरी क्यापिलरीमा जुन स्मुथ मसल्स हुन्छ नि होइन ब्लड भेसलमा, सो त्यो स्मुथ मसलमा दुईवटा टाइप अफ च्यानल हुन्छ, अक्सिजन सेन्सिटिभ पोटासियम च्यानल अनि क्याल्सियम च्यानल होइन।
अब इन हाइ जुन अक्सिजन सेन्सिटिभ पोटेसियम च्यानल छ नाममै थाहा भयो अक्सिजनले गर्दा खुल्ने पोटेसियम च्यानल रहेछ। सो नर्मल्ली के हुन्छ अक्सिजन भइरहेको बेलामा अक्सिजन आउँछ यसलाई एक्टिभेट गर्छ अक्सिजन सेन्सिटिभ पोटेसियम च्यानललाई र पोटेसियम बाहिर रिलिज हुन्छ। सेलभित्र धेरै हुने हो नि त पोटेसियम त, त्यो सेलभित्र भएको पोटेसियम बाहिर रिलिज हुने भयो जसले गर्दा के हुने भयो पोटेसियम बाहिर गएपछि यो चाहिँ के हुने भयो त रेस्टिङ मेम्ब्रेन पोटेन्सियल चाहिँ के अरे यसलाई के भन्छ हाम्रो यो डिपोलराइज हुने भएन के मतलब होइन। सो बाहिर गइरह भने त डिपोलराइज हुने भएन नि त होइन। सो नर्मल्ली काम गरिरह भन्ने कुरा बुझ्यो होइन। तर अब हाइपोक्सियामा के हुने भयो अक्सिजन छैन यो नभएपछि यो च्यानल चलेन भनेपछि पोटेसियम भित्रै जम्मा भएर बस्ने भयो जसले गर्दा भित्र किन पोजिटिभ हुन थाल्ने भयो। सो पोजिटिभ भने भित्रको पोटेन्सियल बढ्न थाल्ने भयो रेस्टिङ मेम्ब्रेन पोटेन्सियलबाट बढ्दै बढ्दै डिपोलराइज हुन थाल्यो पोजिटिभ च्यानलले गर्दाखेरि होइन पोजिटिभ भ्यालु बढ्दै गएको कारणले। अब यो डिपोलराइज हुँदै जाँदाखेरि डिपोलराइजले गर्दा यो क्याल्सियम भोल्टेज गेटेड क्याल्सियम च्यानल चाहिँ ओपन हुन्छ क्या। अनि सो भोल्टेज गेटेड क्याल्सियम च्यानल ओपन भएपछि क्याल्सियम भित्र छिर्न थाल्छ र क्याल्सियमको काम के हो स्मुथ मसललाई कन्ट्र्याक्सन गराउने हो जसले गर्दा पल्मरी ब्लड भेसल कन्स्ट्रिक्ट हुँदो रहेछ होइन। सो यो मेकानिजम हो हाइपोक्सियामा भ्यासो कन्स्ट्रिक्सन हुने ड्यू टु अक्सिजन सेन्सिटिभ पोटेसियम च्यानल इनएक्टिभेट भयो जसले गर्दा यहाँभित्र पोटेसियम जम्मा भएर के भयो डिपोलराइजेसन भयो र अर्को भनेको क्याल्सियम च्यानलको चाहिँ ओपनिङ भएको कारणले गर्दाखेरि चाहिँ के भन्छ हाम्रो क्याल्सियम च्यानलको ओपनिङ भयो क्याल्सियम भित्र छिर्यो र कन्ट्र्याक्सन गरायो अथवा भ्यासो कन्स्ट्रिक्सन गरायो। त्यसपछि अब अर्को कुरा छ क्लिनिकल इम्पोर्टेन्सको कुराहरू छैन त्यसैमा त्यो क्लिनिकल कुरा के छ यो हाम्रो होइन हाइपोक्सियामा भ्यासो कन्स्ट्रिक्सन हुने बेला कुराको चाहिँ एउटा क्लिनिकल कुरा छ त्यो भनेको कर पल्मोनल भन्छ होइन। सो यसलाई चाहिँ हामीले अझ डिटेलमा पढ्न चाहिँ प्याथोलोजीमा कुरा गर्छौँ भने थोरै ब्रिफमा म फिजियोलोजीमा नि भनिदिन्छु होइन। सो के हो यो भनेको भन्दा राइट हार्ट फेलियर हुने हो इन सिओपिडी अथवा चाहिँ रेस्पिरेटरी डिजिजहरूमा जनरली चाहिँ राइट हार्टको फेलियर भयो भने त्यसलाई कर पल्मोनल भनिन्छ होइन। सो मानव हाइपोक्सिया भयो सिओपिडी अथवा चाहिँ अरू लङ डिजिजमा होइन। सो त्यो डिजिजमा लङ डिजिजमा के हुन्छ अक्सिजन आउँदैन लङ्समा कम आउँछ हाइपोक्सिया भयो जसले गर्दा के हुन्छ पल्मरी भ्यासो कन्स्ट्रिक्सन हुन्छ अघिकै मेकानिजमले होइन ब्लड कम ल्या है भन्छ अक्सिजन कम छ मसँग ब्लड कम ल्याए मैले धेरै प्युरिफाई गर्न सक्दिनँ धेरै अक्सिजिनेट गर्न सक्दिनँ भन्छ होइन। जसले गर्दा पल्मरी भ्यासो कन्स्ट्रिक्सन भयो र पल्मरी भ्यासो कन्स्ट्रिक्सन हुनु भनेको मतलब त यहाँ त प्रेसर बढ्नु हो किनभने भ्यासो कन्स्ट्रिक्सन भनेको प्रेसर बढ्नु हो नि त पल्मरी प्रेसर बढ्यो जसले गर्दा अब जुन राइट हार्टले यहाँ पम्प गर्न पर्थ्यो नि अघि यहाँ लो प्रेसरमा पम्प गर्न परिरहेको थियो मजाले पम्प गर्छ अब हाई प्रेसरमा पम्प गर्न पऱ्यो भने अगेन्स्ट द प्रेसर पम्प गर्दाखेरि त यसले त सजिलै गर्न सकेन त्यसले गर्दा यो राइट हार्टको चाहिँ हाइपरट्रोफी हुन थाल्यो कि अब मजाले एकदम स्ट्रङली पम्प गर्न पर्ने कारणले गर्दा हाइपरट्रोफी होइन मसलको साइज चाहिँ बढ्न थाल्यो र जसले गर्दा चाहिँ हाइपरट्रोफी हुन थाल्यो। तर एउटा लिमिटसम्म हाइपरट्रोफी हुन्छ नि त जब यो प्रेसर बढ्दै जान्छ एउटा लिमिटपछि त यो हाइपरट्रोफीले पनि धान्दैन र राइट हार्ट चाहिँ अब पम्प गर्नै सक्दैन जसले गर्दा राइट हार्ट फेलियर हुन्छ र यही राइट हार्ट फेलियरलाई भन्छौँ हामीले कर पल्मोनल। सो हामीले चाहिँ यो इम्पाइसेमा अथवा चाहिँ डिफ्रेन्ट सिओपिडीको चाहिँ कम्प्लिकेसन्सहरूमा पढ्छौँ होइन प्याथोलोजी च्याप्टरमा चाहिँ र यति नै हो कर पल्मोनलमा। त्यस्तै अब अर्को छ जोन्स अफ लङ होइन। सो त्यो फ्याक्टर्स अफ एफेक्टिङमा पोजिसनको कुरा गऱ्यौँ होइन एक्सर्साइजको कुरा गऱ्यौँ। त्यस्तै अर्को भनेको हामीले के गऱ्यौँ त भन्दाखेरि भोल्युम अफ द लङको कुरा गऱ्यौँ भोल्युम अफ द लङ एकदम मजाको कुरा थियो होइन इन्सपिरेसनमा पनि घट्ने एक्सपाइरेसनमा पनि घट्ने कुरा थियो होइन सर्कुलेसन। त्यस्तै अर्को भनेको हामीले कुरा गऱ्यौँ त भन्दाखेरि हाइपोक्सियाको कुरा गऱ्यौँ जुनमा चाहिँ अक्सिजन सेन्सिटिभ पोटेसियम च्यानल र त्यस्तै क्याल्सियम च्यानलको कुराहरू थियो भने अब जोन्स अफ लङको कुरा गर्छौँ होइन। सो जोन अफ लङ यो नयाँ कुरा हुनसक्छ लङलाई चाहिँ नर्मली के हुन्छ त भन्दाखेरि हामीले तीनटा जोनमा चाहिँ डिभाइड गर्छौँ के भनेको चाहिँ माथिकोलाई एपिकल अथवा जोन 1 बिचकोलाई मिडियम अथवा मिडियल अथवा मिडल अथवा जोन 2 तलकोलाई लोवर अथवा जोन 3 होइन। सो के हुन्छ त भन्दाखेरि यो जोन अनुसार चाहिँ फरक हुन्छ जस्तो के भन्दाखेरि हामीले सर्कुलेसन हेरौँ न होइन पल्मरी सर्कुलेसन के हुन्छ सबभन्दा माथिपट्टि पल्मरी सर्कुलेसन सबभन्दा कम हुने भयो होइन पल्मरी सर्कुलेसन मोस्ट एट द लोवर जोन यहाँ सबभन्दा बढी हुने भयो यहाँ सबभन्दा कम हुने भयो किन यहाँ ग्राभिटीले अपोजमा गरिरहने यहाँ ग्राभिटीको विथ गरिरहने यहाँ ग्राभिटीले तलतिर तानिरहन्छ ब्लडलाई सकेछ त्यही भएर यहाँ आउन खोज्छ पल्मरी सर्कुलेसनबाट ब्लड धेरै यसो जसले गर्दा पर्फ्युजन यता बढी हुन्छ अथवा पल्मरी सर्कुलेसन यहाँ बढी हुन्छ लोवर जोनमा होइन। सो मैले यहाँ कज पनि देख्छु ग्राभिटी एउटा मेन कज ग्राभिटी भने अर्को भनेको एउटा साइज अफ एल्भियोलाईले पनि एफेक्ट गर्छ है। साइज अफ एल्भियोलाई के हुन्छ त हाम्रो भन्दाखेरि लङ्समा साइज अफ एल्भियोलाई जति माथि भयो त्यो चाहिँ साइज अफ एल्भियोलाई ठुलो हुन्छ हो। साइज अफ एल्भियोलाई ठुलो किन हुन्छ त भन्दाखेरि नेगेटिभ इन्ट्राप्युलर प्रेसरले गर्दाखेरि होइन। सो माथि जति माथि जोन भयो नि त्यता चाहिँ नेगेटिभ इन्ट्राप्युलर प्रेसर चाहिँ बढी हुन्छ होइन। सो धेरै नेगेटिभ भएको कारणले गर्दा एल्भियोलाई चाहिँ बढी तान्न सक्छ कि सो जसले गर्दा एल्भियोलाईको साइजहरू बढिरहेको हुन्छ ठुलो हुन्छ नर्मली नै यहाँ तल सानो हुन्छ। तर एल्भियोलाई ठुलो हुनु भनेको मतलब के हो त एकदम धेरै डिटेल बुझ्न सक्नु होइन तपाईँले जति बुझ्न सक्नुहुन्छ त्यति नै बुझ्नु है किनभने यसमा चाहिँ इम्पोर्टेन्ट कुरा भनेको मेन बुझ्न पनि तपाईँले कुरा भनेको पर्फ्युजन यहाँ बढी हुन्छ यहाँ कम हुन्छ माथि कम हुन्छ तल चाहिँ बढी हुन्छ भन्ने बुझ्ने हो र ग्राभिटी मात्रै भने पनि हुन्छ र साइज अफ एल्भियोलाईको पनि अलिकति रोल चाहिँ हुन्छ है। के हुन्छ मेन काम भनेको त एल्भियोलाई ठुलो भएपछि यो भेसललाई के गर्ने भयो कम्प्रेस गर्ने भयो कन्स्ट्रिक्ट गर्ने भयो खिच्दै जाने भयो जसले गर्दा के हुने भयो यो भेसल कन्स्ट्रिक्ट भएपछि पर्फ्युजन घट्यो यहाँ सानो भएपछि के हुने भयो कन्स्ट्रिक्ट गर्न सकेन पर्फ्युजन घटेन जसले गर्दा पर्फ्युजन अझ कम हुने भयो यहाँ ग्राभिटीले नि असर गरेको थियो साइज अफ एल्भियोलाईले पनि पेल्यो दुईतिरैबाट पेलिएपछि यो त पर्फ्युजन एकदम कम हुने भयो जसले गर्दा पल्मरी सर्कुलेसन मोस्ट एट लोवर जोन
अनलिस्टेड जोन 1 अथवा एपिकल जोन भन्ने कुरा छ। त्यही कुरालाई चाहिँ मैले रिपिट गर्छु किन हुन्छ भने नोट्समा पनि लेखिदिएको छु। साइज अफ एल्भियोलाई ठुलो हुन्छ र यो चाहिँ नेगेटिभ इन्ट्रापिलर प्रेसरले गर्दा हुने हो माथिपट्टि, र यसले गर्दा चाहिँ कम्प्रेस गरेर ब्लड भेसललाई सर्कुलेसन डिक्रिज गरिरहेको हुन्छ भन्ने कुरा छ हैन। अब छ एकदम इम्पोर्टेन्ट हैन, सो भेन्टिलेसन परफ्युजन रेसियो हैन, सो भी बाई क्यू रेसियो पनि भन्छ। भी भनेको भेन्टिलेसन, क्यू भनेको परफ्युजन हैन। यो कुरा हामीले कता कता अब पहिलाको टपिकहरुमा पनि सुनेका होला, मेकानिजम अफ रेस्पिरेसनमा पनि मैले अब त्यो अनस्टेबिलिटी इन द साइज अफ एल्भियोलाईमा भनेको थिएँ हैन। एल्भियोलाईको सर्फेस टेन्सनले गर्दा एल्भियोलाईको साइजहरु फरक भएर यो चाहिँ मिसम्याचिङ हुन्छ भेन्टिलेसन परफ्युजन रेसियो भन्ने कुरा गरेको थिएँ। कतै इयर वेस्ट हुन्छ, कतै चाहिँ ब्लड वेस्ट हुन्छ भन्ने कुरा गरेको थिएँ। यो के हो डिटेलमा पढ्छौँ हैन यसमा। सो यही नाममै छ रेसियो अफ द एल्भियोलर भेन्टिलेसन। सो एल्भियोलाईमा कति अक्सिजन आयो अथवा कति एयर आयो टु पल्मोनरी ब्लड फ्लो भनेको चाहिँ परफ्युजन भनेको कति चाहिँ सर्कुलेसन आइरा, त्यसको चाहिँ रेसियोलाई चाहिँ हामीले के भन्छौँ भेन्टिलेसन परफ्युजन रेसियो भन्छौँ। सो नर्मल्ली के हुन्छ त भन्दाखेरि भेन्टिलेसन भनेको 4 लिटर पर मिनट हुन्छ भने पल्मोनरी फ्लो अथवा पल्मोनरी परफ्युजन भनेको 5 लिटर पर मिनट हुन्छ, र यसको रेसियो भनेको नर्मल भ्यालु भनेको लङ्समा 0.8 हुन्छ। र अब भेन्टिलेसन भनेको के हो त भन्दाखेरि भेन्टिलेसन भनेको चाहिँ इयर कति आउँछ एल्भियोलाईमा भन्ने कुरा हो नि त। सो साइज अफ एल्भियोलाई होइन है भेन्टिलेसन भनेको चाहिँ, साइज अफ एल्भियोलाई ठुलो हुँदैन भेन्टिलेसन हुने होइन। भेन्टिलेसन भनेको चाहिँ के हो, इयर कति इन्स्पायर गर्न सक्छ कति एक्सपायर गर्न सक्छ हो नि त। त्यही भएर चेन्ज इन साइज अफ एल्भियोलाई अथवा एबिलिटी टु स्ट्रेच अफ द एल्भियोलाई इज द भेन्टिलेसन है। सो कति चेन्ज हुन सक्छ एल्भियोलाईको साइज हैन, त्यसलाई चाहिँ भेन्टिलेसन भनेर भनिन्छ हैन। अब यसलाई केले एफेक्ट गर्छ एकदम इम्पोर्टेन्ट क्वेसन है। फ्याक्टर्स एफेक्टिङ भेन्टिलेसन बाई परफ्युजन रेसियो भन्ने कुरा छ। सो फिजियोलोजिकल फ्याक्टरहरूले पनि एफेक्ट गर्छ, त्यस्तै प्याथोलोजिकल फ्याक्टरहरूले पनि एफेक्ट गर्छ हैन। फिजियोलोजिकलमा एउटा कुरा भनेको जोन्स अफ लङै हो नि, अघि हामीले पढेको थियौँ नि परफ्युजनलाई असर गर्छ भनेर भनेको थियौँ। त्यस्तै भेन्टिलेसनलाई पनि असर परफ्युजनलाई असर गर्ने बित्तिकै के हुने भयो भेन्टिलेसन परफ्युजन रेसियो त फरक पर्ने भइहाल्यो होइन। हाम्रो यो के अरे चाहिँ लङ्सको डिफ्रेन्ट जोन्सहरूमा र भेन्टिलेसन परफ्युजन रेसियो पनि फरक पर्ने भइहाल्यो। र यही कुरा चाहिँ हामीले यहाँनिर पढ्छ जोन्स अफ लेङमा कहाँनिर के हुन्छ भनेर। जस्तो परफ्युजन त हामीलाई थाहा होइन, लोएस्ट इन जोन 1 हाइएस्ट इन जोन 3 होइन। सो लोएस्ट यहाँ हुन्छ परफ्युजन, हाइएस्ट यहाँ हुन्छ होइन, हामीलाई थाहा छ। सो भेन्टिलेसन पनि के हुन्छ भने लोएस्ट यहीँ हुन्छ जोन 1 मै, यहाँ हाइएस्ट यहीँनिर हुन्छ। किन भन्दाखेरि ग्राभिटीको इफेक्टहरू इन्ट्राप्युलर प्रेसरको इफेक्टहरूले गर्दाखेरि नै हो होइन यो पनि होइन। अल्दो साइज यहाँ ठुलो थियो एल्भियोलाईको, तर पनि त्यो होइन कि एबिलिटी टु चेन्ज इन साइज चेन्ज अफ द साइज अफ एल्भियोलाई हो नि त। एल्भियोलाईको साइज होइन कि एबिलिटी टु चेन्ज हो नि, त्यही कारणले गर्दा भेन्टिलेसन यहाँ कम हुन्छ। साइज यहाँ ठुलो भए पनि भेन्टिलेसन कम हुने कारण चाहिँ चेन्ज हुने चाहिँ कम भएर हो होइन। अब कुरा के भन्दा जोन 1 मा के भन्दाखेरि त्यो जोन 1 को कुरा गर्न पर्दाखेरि अल्दो बोथ भी एन्ड क्यू आर लेस, भी पनि कम हुन्छ भेन्टिलेसन पनि कम हुन्छ परफ्युजन पनि कम हुन्छ, तर परफ्युजन चाहिँ एकदम धेरै कम हुन्छ कि किनभने ग्राभिटीले गर्दा अलमोस्ट निल जस्तै हुन्छ कि यहाँनिर ग्राभिटीको इफेक्टले गर्दाखेरि र पनि एल्भियोलाईले पनि कम्प्रेस गरिरहेको कारणले गर्दा परफ्युजन चाहिँ एकदम धेरै घटेको हुन्छ कि भेन्टिलेसन अलिअलि घटे पनि परफ्युजन एकदम धेरै घटेको हुन्छ। त्यसले गर्दा भी बाई क्यू रेसियो चाहिँ के अरे इन्क्रिज भइरहेको, किन यो एकदम धेरै घटिरहेको भेन्टिलेसन त्यस्तो धेरै फरक परेन, अलिअलि मात्रै कम छ भने यो एकदम धेरै घटिरहेपछि यो घट्नु भनेको त के हो रेसियो बढ्नु हो नि, तलको डेनोमिनेटर घट्नु भनेको, जसले गर्दा नर्मल 0.8 भन्दा बढी हुने भयो जोन 1 मा चाहिँ भेन्टिलेसन परफ्युजन रेसियो। त्यस्तै अब जोन 3 को कुरा गर्दा जोन 3 मा नि के भेन्टिलेसन पनि हाइएस्ट हो, त्यहाँ परफ्युजन पनि हाइएस्ट हो, ठिक छ होइन। तर परफ्युजन एकदम धेरै हाई, त्यहाँ अघि जस्तै परफ्युजन यहाँ एकदम धेरै लो थियो भने यहाँ परफ्युजन एकदम धेरै हाई, किनभने ग्राभिटीले परफ्युजन गराइरह, अर्को साइज अफ एल्भियोलाईले पनि परफ्युजनमा हेल्प गरिरहेको, त्यही कारणले गर्दा परफ्युजन चाहिँ एकदम के भन्छ यसमा चाहिँ हाई छ होइन, एकदम धेरै हाई बढ्या। भेन्टिलेसन अलिअलि मात्रै बढ्यो भने भेन्टिलेसन अलिअलि मात्रै बढ्या, परफ्युजन एकदम धेरै बढ्या, जसले गर्दा यो रेसियो के भन्दाखेरि एकदम धेरै घटिरहेको एकदम लेस भइरहेको। सो भेन्टिलेसन परफ्युजन रेसियो इज एकदम लेस एट द बेस भनेको चाहिँ लेस देन 0.8, नर्मल भ्यालु भन्दा एकदम लेस हुन्छ 0.8 भन्दा। र जोन 2 भनेको चाहिँ मिडल जोनतिर चाहिँ अलमोस्ट रेसियो नर्मलै हुन्छ, किन भेन्टिलेसन पनि नर्मलै हुन्छ, परफ्युजन पनि नर्मलै हुन्छ, लोएस्ट पनि हुन्न हाइएस्ट पनि हुँदैन नि त, त्यही कारणले गर्दा नर्मल एभरेज भ्यालुतिर चाहिँ रहिरहेको हुन्छ होइन जोन 2 तिर। नर्मल भन्दा नि एभरेज अथवा मिडल भ्यालुतिर चाहिँ रहिरहेको हुन्छ भन्ने बुझौँ होइन यसमा। त्यस्तै अब यो जोनहरूमा के एफेक्ट गर्छ भने अर्को फिजियोलोजिकल फ्याक्टर के हो त भेन्टिलेसन परफ्युजन रेसियोलाई एफेक्ट गर्ने भनेको अघि हामीले पढेको दुईटा कुरा डेड स्पेस अनि सन्टिङ। सो डेड स्पेस भनेको के हो, डेड स्पेस भनेको इयर छ तर त्यो एक्सचेन्ज भइरहेन भनेको पल्मोनरी सर्कुलेसनमा गइरहेको छैन, सर्कुलेसनै छैन त्यहाँनिर होइन, त्यही त हो कन्डक्टिङ पोर्सनमा भए पनि होइन अथवा अन्डर परफ्युज एल्भियोलाई भए पनि। सो इयर त हो तर त्यो इयरै युज भइरहेको, सर्कुलेसनमा अक्सिजनेट गर्नै पाएन भनेको मतलब के हो परफ्युजन 0 छ त्यो एरियामा होइन, त्यही कारणले गर्दा के भयो V/0 अथवा इन्फिनिटी भन्ने भयो। सो डेड स्पेसको लागि चाहिँ के हुने रहेछ V/P रेसियो भनेको क्यू रेसियो भनेको इन्फिनिटी हुँदो रहेछ। त्यो सन्टिङ भनेको के हो, सन्टिङ भनेको चाहिँ के भन्दाखेरि कुनै पनि कुरा चाहिँ आइरह होइन परफ्युजन आइरह, तर यो चाहिँ के भन्दाखेरि पल्मोनरी क्यापिलरीलाई बाइपास गरे नि त, भनेको चाहिँ अक्सिजनेट भइरहेन नि त, भनेको त भेन्टिलेसनै 0 छ कि अक्सिजनेट भनेको त इयरै आइरह नि त्यो त लङ्सलाई नै स्केप गरिरह, यो डाइरेक्ट आएर चाहिँ भेनमा मिसिरहेको लङमा प्युरिफाई नभइकन भनेको त भेन्टिलेसनै 0 छ, लङबाट आयो भेन्टिलेसन हुन्छ त होइन, लङमै आएन भने चाहिँ त भेन्टिलेसन 0, तर परफ्युजन फेरि ब्लड फेरि मजाले फ्लो भइरह,
त्यही भएर चाहिँ पर्फ्युजन क्यू नै हुन्छ, त्यसको भेन्टिलेसन 0 हुन्छ। त्यही भएर चाहिँ सन्टिङ भएको केसमा चाहिँ भेन्टिलेसन बाई पर्फ्युजन रेसियो 0 हुँदो रहेछ। सो एमसीक्यू बेसले चाहिँ यो एकदम इम्पोर्टेन्ट क्वेसन छ है, डेड स्पेसमा इन्फिनिटी र सन्टिङमा 0 र कसरी भन्ने कुरा चाहिँ कन्सेप्ट हजुरले बुझिहाल्नु भयो होइन। भेन्टिलेसन यसमा 0, यसमा भेन्टिलेसन यसमा 0 हुन्छ, पर्फ्युजन यसमा 0 हुन्छ, त्यही कारणले गर्दाखेरि। सो अब डिफ्रेन्ट जोन्स होइन, सो लङ्सको डिफ्रेन्ट जोनमा चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ, जस्तो बेसबाट चाहिँ एपेक्सतिर मुभ गर्दैन अथवा एपेक्सबाट बेसतिर मुभ गर्दै जाने भने लङ्समा चाहिँ भेन्टिलेसन पर्फ्युजन रेसियो कस्तो हुन्छ भन्ने कुरा चाहिँ मैले बुझाउँछु होइन। यहाँनिर जस्तो हेर्नु एपेक्समा होइन, सो माथि जोन 1बाट हेर्दा भेन्टिलेसन त सबभन्दा कम यही छ, एपेक्समै छ, बिस्तारै बढ्दै गयो तर एकदम कम थोरै बढ्दै गयो, धेरै चेन्ज भएन। तर पर्फ्युजन हेर्नु त एपेक्समा अलमोस्ट 0 जस्तै छ, तर यो बढ्दै गएर के भयो, पर्फ्युजन त एकदम धेरै बढिरहेको, एपेक्सबाट बेसमा त पर्फ्युजन एकदम धेरै बढिरहेको। त्यही कारणले गर्दा भेन्टिलेसन पर्फ्युजन रेसियो के छ त भन्दाखेरि हजुरको एपेक्समा एकदम धेरै छ भेन्टिलेसन पर्फ्युजन रेसियो, किन भन्दाखेरि पी अथवा क्यू चाहिँ यो के भयो, पर्फ्युजन चाहिँ एकदम धेरै भएको कम भएको कारणले गर्दा, किनभने रेसियो डिनोमिनेटर कम भएको कारणले गर्दा यो चाहिँ बढिरहेको, रेसियो बढिरहेको भने जति बेसतिर आयो त्यति चाहिँ घटिरहेको भेन्टिलेसन पर्फ्युजन रेसियो, र मिडल साइडतिर एभरेज भ्यालु चाहिँ देखिरहेको छ भने यही ग्राफमा चाहिँ हामीले चाहिँ देखिन सक्यो। यो पढेको कुरा थ्योरिटिकल पढेको कुरा नै होइन। अब फिजियोलोजिकल कुरा पढ्यौँ भने अब हाम्रो अर्को कुरा के पर्छ भन्दाखेरि प्याथोलोजिकल कुरा पर्छ होइन। सो प्याथोलोजिकल कुरामा के हो त भन्दाखेरि दुईवटा कुरा हुन्छ कि जस्तो अब भेन्टिलेसन पर्फ्युजन रेसियो भनेपछि त केले एफेक्ट गर्छ त, कि भेन्टिलेसन एफेक्ट गर्ने प्याथोलोजी हुनु पऱ्यो कि पर्फ्युजन एफेक्ट गर्ने प्याथोलोजी हुनु पऱ्यो। सो अनइभन भेन्टिलेसन केमा हुन्छ, सिओपिडी लङको डिजिजहरू, फाइब्रोसिस अफ लङ, सिओपिडी जे हुन्छ लङको डिजिज त्यसमा लेखिदियो। सो अनइभन पर्फ्युजन के हुन्छ, पल्मरी सर्कुलेसनको डिजिजमा लाइक पल्मरी इम्बोलिजम, पल्मरी कन्जेसन यस्तो डिजिजहरूमा देखिने भयो। सो यो डिजिजहरूमा भेन्टिलेसन पर्फ्युजन रेसियो चेन्ज भइरहेको हुन्छ भन्ने बुझियो। अब अर्को त पोइन्ट भनेको छ फ्लुइड एक्सचेन्ज इन पल्मरी क्यापिलरी चाहिँ, सो यो नट सो मच इम्पोर्टेन्ट यो चाहिँ होइन। सो अलिकति कन्सेप्ट दिनको लागि मात्रै होइन, हामीले सुनिरहेको कुरा होइन, यो इडीमाहरू पढ्दाखेरि नर्मल फ्लुइड एक्सचेन्ज पढ्दाखेरि पढिरहेको कुरा होइन। सो पल्मरी सर्कुलेसनमा के हुन्छ त भन्दाखेरि स्टार्लिङ फोर्सेसहरूले एक्ट गरिरहेको हुन्छ नि, पल्मरी क्यापिलरी भयो होइन, पल्मरी भेन भयो भने यहाँ चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर हुन्छ यहाँको फ्लुइडले जुन बाहिर जान खोजिरहेको हुन्छ, जसको भ्यालु अराउन्ड 7 mmHg हुन्छ भने यहाँ भएको प्लाज्मा प्रोटिनहरूले अन्कोटिक प्रेसर दिइरहेको हुन्छ अराउन्ड 28 mmHg, जसको काम भनेको यसलाई चाहिँ भित्रै राखिरहने होइन। सो पल्मरी क्यापिलरमै राखिरहने काम चाहिँ हुन्छ यसको चाहिँ सकेसम्म होइन। जस्तै इन्टरस्टिसियममा पनि अन्कोटिक प्रेसरहरू हुन्छ जसले 14 mmHg को हाराहारीमा, जसको काम भनेको चाहिँ अन्कोटिक प्रेसरले यहाँको फ्लुइडलाई यहीँ राखिरहने, बाहिर जान नदिने अथवा यो यहाँ भएको फ्लुइडलाई बाहिर तान्ने, त्यो इन्टरस्टिसियममा गर्ने काम भने। अर्को भनेको एल्बियोलाईमा हुने सर्फेस टेन्सनले पनि 8 mmHg ले पनि के भन्छ सर्फेस टेन्सनमा काम के हो त, एल्बियोलाईलाई कोल्याप्स गरिदिनु सकेसम्म होइन। सो फ्लुइडलाई पनि के भन्छ त्यो फ्लुइडलाई चाहिँ सकेसम्म कन्ट्र्याक्ट गराउन खोजिरहेको हुन्छ कि सर्फेस टेन्सनको पनि एउटा मेजर रोल, नयाँ फोर्स थपिने भनेको पल्मरी क्यापिलरीमा फ्लुइड एक्सचेन्ज हुँदाखेरि सर्फेस टेन्सन अफ द एल्बियोलाई हो होइन। कम्प्लिकेसन के हुन्छ यो फ्लुइडहरूले गर्दा भन्दाखेरि, फ्लुइड जम्मा भयो भने पल्मरी इडीमा, लङ्समा एल्बियोलाईमा जम्मा भयो भने, इन्टरस्टिसियममा जम्मा भयो भने प्लुरामा जम्मा भयो भने प्लुरल इफ्युजन भन्ने कुराहरू छ। सो यति नै हो लङ्समा चाहिँ, तर एउटा एकदम इम्पोर्टेन्ट क्लिनिकल कुरा छ, रमाइलो पनि छ, त्यही भएर मैले राखिदिएको छु होइन। र कन्सेप्ट बुझ्नलाई पनि सजिलो छ, हजुरलाई पनि रमाइलो लाग्छ, सधैँ बोरिङ कुरा पनि कति पढ्ने भनेर होइन। सो भाइभाको लागि पनि इम्पोर्टेन्ट हुन्छ, कहिले काहीँ कुनै सरहरूले सोध्नु सक्नुहुन्छ। सो ड्रनिङ होइन, सो मान्छे यो जुन ड्रनिङ भएर चाहिँ इफेक्टहरू देखिन्छ नि, कस्तो टाइपको इफेक्ट देखिन्छ, अनि कुन वाटरमा ड्रनिङ हुँदा कस्तोमा डुब्दा कस्तो देखिन्छ, जस्तो सी वाटरमा ड्रनिङ भयो, साल्टी वाटरमा र फ्रेस वाटरमा ड्रनिङ हुँदा के फरक हुन्छ भन्ने कुरा चाहिँ पढाउँ होइन त। मानव कोही मान्छे समुद्रमा डुब्यो भनेको त साल्टी वाटर हो, सो एल्बियोलाई त पुरा लङ्समा उसको पानी जम्यो भनेको साल्ट वाटर गएर जम्यो, एल्बियोलाई फिल विथ साल्ट वाटर। साल्ट वाटर भनेको के हो, हाइपरटोनिक सोल्युसन हो, हाइपरटोनिक, किनभने कन्सन्ट्रेसन धेरै हुन्छ नि त। सो नाउ मुभमेन्ट अफ द फ्लुइड फ्रम पल्मोनरी क्यापिलरी टु एल्बियोलाई, किन हाइपो टु हाइपर हो नि त, अस्मोसिसमा मुभ गर्ने फ्लुइड त हाइपोटोनिक टु हाइपरटोनिक सोल्युसन होइन। भनेपछि त जुन पल्मरी यहाँ छ भने एल्बियोलाई यहाँ छ, सो हाइपोटोनिक यहाँ छ, यहाँ हाइपरटोनिक छ होइन। सो एल्बियोलाईमा हाइपरटोनिक थियो के अरे चाहिँ सी वाटरको फ्लुइडहरू, जसले गर्दा हाइपो टु हाइपर मुभ गर्ने कारणले गर्दा फ्लुइड चाहिँ के हुने भयो त हजुरको भन्दाखेरि, जुन फ्लुइडहरू थियो एक्सेसिभ फ्लुइड गएर चाहिँ एल्बियोलाईमा जम्मा हुने भयो। पहिल्यै फ्लुइड थियो, अझै एक्सेसिभ फ्लुइड आएर एल्बियोलाई जम्मा हुने भयो, जसले गर्दा यो एल्बियोलाई चाहिँ पुरै फ्लुइडले भर्यो, जसले गर्दा नो भेन्टिलेसनै नभएर एस्फाइक्सिया होइन, एकदम के रेस्पिरेटरी कम्प्लिक सास फेर्नै नसकेर चाहिँ डेथ हुने भयो त्यसको होइन, ड्रनिङमा। सी वाटरको त्यो रिजन रहेछ। त्यो फ्रेस वाटरमा के हुन्छ भन्दाखेरि, फ्रेस वाटरमा त क्लोज टु द एल्बियोलाई, फेरि एल्बियोलामै भर्यो, यसमा पनि फ्रेस वाटर गएर लङ्स भर्यो पुरै। तर यो त के हो, फ्रेस वाटर भने त हाइपोटोनिक सोल्युसन हो, किन भन्दाखेरि केही पनि छैन, फ्रेस हो होइन, साल्टहरू केही पनि छैन, हाइपोटोनिक हुने भयो। अब यसमा के हुने भयो, फ्लुइडको अपोजिट मुभमेन्ट भयो। अब यसमा चाहिँ एल्बियोलाईबाट हाइपो टु हाइपर मुभ हुने हो नि त, एल्बियोलाईबाट पल्मोनरी क्यापिलरीतिर मुभ हुने भयो भन्ने कुरा चाहिँ देखियो नि, यदि यो पल्मोनरी क्यापिलरी हो भने। सो पल्मोनरी क्यापिलरीमा गएर चाहिँ फ्लुइड मुभ हुनु भनेको मतलब त्यहाँको ब्लड डाइल्युसन हुने भयो। सो डाइल्युसन अफ ब्लड देखियो होइन, सो ब्लड एकदम पातलो हुने भयो। अब के हुन्छ आरबिसीमा पनि के हुन्छ, आरबिसी भित्र पनि के भन्दाखेरि सेलभित्र पनि त अब एकदम भित्र हाइपरटोनिकै हुन्छ भन्छ होइन। सेलबाट सेल आरबिसी सेल हो भने चाहिँ अब जुन ब्लडमा भएको जुन फ्लुइडहरू थियो, वाटरहरू थियो, फ्रेस वाटर, त्यो फ्रेस वाटर यहाँभित्र जान थाल्यो होइन, मुभ गर्न थाल्यो, किन हाइपो टु हाइपरै मुभ गर्ने भयो, जसले गर्दा अब यो आरबिसी चाहिँ स्वेलिङ हुन थाल्यो।
सोइलिङ हुँदा आरबिसी के भनेपछि स्टार्ट्स एब्जर्बिङ द वाटर होइन, फ्रेस वाटर एब्जर्ब गर्न थाल्यो, सोइलिङ हुँदा सोइलिङ हुँदै जाँदा ब्रस्ट भयो होइन, पड्क्यो भने फुट्यो। सो फुटेपछि के हुन्छ, इन्ट्रासेलुलर फ्लुइड त हाम्रो के हुन्छ, रिच इन पोट्यासियम होइन, सेलभित्र इन्ट्रासेलुलर भनेको बढी हुने भनेको पोट्यासियम हो, सेल बाहिर एक्सटेलमा सोडियम बढी हुने हो नि होइन। सो यो सेल बढी हुनु भनेको मतलब रिलिजेस पोट्यासियम, आरबिसी बस्ट भएपछि, जसले गर्दा ब्लडमा पोट्यासियमको लेभल बढी भएर हाइपर क्यालेमिया देखिने भयो र हाइपर क्यालेमियाले गर्दा कम्प्लिकेसन्स लाइक भेन्ट्रिकुलर अरिथमियाहरू गरेर चाहिँ डिफ्रेन्ट कम्प्लिकेसन्सहरू डेथहरू गराउन सक्छ। सो ड्राउनिङको बारेमा पनि यति नै हो होइन। सो अब त्यही कुराहरूलाई चाहिँ अब मैले के पढेँ भन्ने भयो होला होइन, अलिकति समराइज गर्न खोजिदिन्छु। सो पल्मरी सर्कुलेसन भनेको के हो थाहा छैन। सो दुईवटा राइट र लेफ्ट हार्टको बिचमा लङ्सको थ्रुबाट फरक के छ, लो प्रेसर सिस्टम, हायर भेलोसिटी, थिन वाल, ठिक छ। एउटा अर्को फरक के थियो, हाइपोक्सिया हुँदा कन्स्ट्रिक्सन हुन्छ, जुन सिस्टमिक भ्याजोडाइलेसन, सिस्टमिकमा के हुन्छ भ्याजोडाइलेसन हुन्छ होइन, यो कुरा हामीले पछि पनि पढ्छौँ। सो फङ्सन ग्यास एकको एक्सचेन्ज हुने, रिजर्भर अफ ब्लड, सिन्थेसिस अफ एस होइन, एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम, लङ ड्रग्सको एब्जर्प्सन, फिल्टर फर इम्बोला होइन। सो डेड स्पेस भनेको के, अब डेड स्पेस भनेको चाहिँ एल्बियोलाईमा इयर छ तर त्यो एक्सचेन्जमा पार्ट लिइरहेन भने चाहिँ पर्फ्युजनै छैन त्यहाँनिर, त्यहाँनिर चाहिँ सर्कुलेसनै भइरहेन। सो अन्डर पर्फ्युज एल्बियोलाईहरू, ड्यामेज एल्बियोलाईहरू चाहिँ यसको इक्जाम्पल हुन्छ। सन्टिङ भनेको के, नयाँ कुरा, सन्टिङ भनेको चाहिँ के भन्दाखेरि यसमा चाहिँ सर्कुलेसन छ, पर्फ्युजन छ तर चाहिँ भेन्टिलेसनै भइरहेन भनेको चाहिँ इयरबाटै पास भएन, अक्सिजनेसनै भइरहेन कि लङ्सबाटै पास भइरहेन नि त, त्यही कारणले सन्ट भन्छ। सन्टको इक्जाम्पल ब्रोङ्कियल सर्कुलेसन, थिबासियन सर्कुलेसन, त्यस्तै अर्को भनेको पर्फ्युजन थ्रु द कोल्याप्स्ड एल्बियोलाई। सो एल्बियोलाई कुनै कोल्याप्स भइरह्यो भने भेन्टिलेसनै हुँदैन यसमा, जतिसुकै पर्फ्युजन भए पनि, त्यही यस्तो केसमा पनि सन्टिङ भनेर भन्छ होइन यसलाई। सो फ्याक्टर्स एफेक्टिङ के हुन्छ, पोजिसनमा सुत्दाखेरि बढी हुने भयो, एक्सर्साइजमा कार्डियाक आउटपुट बढी भएको भए सर्कुलेसन बढी हुने भयो, रेजिस्टेन्स कम हुने भयो, किन डाइलेसन भइरहेको हुन्छ, अनि नयाँ क्यापिलरीहरू थपिरहेको हुन्छ, रिक्रुटमेन्ट भइरहेको हुन्छ, एक्सटेन्डिङ भइरहेको हुन्छ लेन्थ, त्यही कारणले गर्दा लङ भोल्युमको कुरा गर्नु त एकदम रमाइलो अचम्मको कुरा छ। इन्सपिरेसन हुँदाखेरि लङ भोल्युम बढ्दा पनि पल्मोनरी सर्कुलेसन घट्छ, रेजिस्टेन्स बढ्छ, र एक्सपिरेसन हुँदा लङ भोल्युम घट्दा पनि पल्मोनरी सर्कुलेसन घट्छ, रेजिस्टेन्स बढ्छ। किन भएको भन्दाखेरि चाहिँ के अरे चाहिँ इन्सपिरेसन हुँदा त सजिलो कुरा छ, एल्बियोलाई ठुलो भयो, कम्प्रेस भयो र के अरे चाहिँ कन्स्ट्रिक्ट भइहाल्यो, जसले सर्कुलेसन घट्यो, रेजिस्टेन्स बढ्यो भने एक्सपाइरेसन हुँदा चाहिँ यो लङ चाहिँ सानो भइरह्यो नि त, जसले गर्दा रेडियल ट्र्याक्सन भएन कि, त्यो यसलाई तानेर राखिराख्ने होइन, यो एक्स्ट्रा एल्बियोलर भेससलाई तानेर आफ्नो पोजिसनमा राखिराख्ने भेसस भएन, जसले गर्दा यो न्यारो हुने भयो होइन, लङ चाहिँ सानो भएको कारणले यो नि न्यारो हुने भयो, जसले गर्दाखेरि कन्स्ट्रिक्सन जस्तै देखेर चाहिँ यसले गर्दा सर्कुलेसन घट्ने, रेजिस्टेन्स बढ्ने कुरा भएन। सो यो ग्राफले पनि बुझाएको छ, यो चाहिँ रेजिस्टेन्ससँग चाहिँ रिलेसन बनाएर दिएको छु मैले होइन। अर्को भनेको हाइपोक्सियामा के हुन्छ, कन्स्ट्रिक्सन हुन्छ, जुन डिफ्रेन्ट टु सिस्टमिक कुरा छ होइन। सिस्टमिकमा चाहिँ भ्याजोडाइलेसन हुन्छ, किन हुन्छ, अक्सिजन सेन्सिटिभ पोट्यासियम च्यानल र क्याल्सियम च्यानलको कुराले हुन्छ नि, यो डिएक्टिभेट भयो, डिपोलराइजेसन भयो र यो एक्टिभेट भएर चाहिँ कन्स्ट्रिक्सन गरायो भन्ने कुरा छ होइन, इम्पोर्टेन्ट क्वेसन यो पनि होइन। सो क्लिनिकल कुरामा कर पल्मोनियल थियो, त्यो भनेको राइट हार्ट फेलियर हुने हो होइन, राइट हार्ट फेलियर हुने हो ड्यु टु लङ्सको डिजिजले गर्दाखेरि। त्यो अब अर्को थियो के भन्दाखेरि जोन्स अफ लङ भन्ने कुरा छ होइन। सो जोन्स अफ लङमा जोन 1, जोन 2, जोन 3 छ होइन, यहाँ कम पर्फ्युजन हुन्छ, यहाँ बढी पर्फ्युजन एकदम, किन ग्राभिटीले गर्दा, अर्को भनेको साइज अफ एल्बियोलाईले गर्दा बिकज अफ इन्ट्राप्लुरल प्रेसर होइन, त्यसले कम्प्रेस गर्छ साइज अफ एल्बियोलाईले। अब भेन्टिलेसन पर्फ्युजन रेसियो यो भनेको के हो, भेन्टिलेसन र पर्फ्युजनको रेसियो नर्मल्ली 0.8 हुन्छ होइन। अब के फ्याक्टरले एफेक्ट गर्छ, जोनले एफेक्ट गर्छ, जोन अफ लङले के हुने भयो, भेन्टिलेसन पर्फ्युजन पर्फ्युजन एकदम यहाँ कम हुन्छ, भेन्टिलेसन पनि कम हुन्छ, भेन्टिलेसन पनि घट्दै जान्छ तर पर्फ्युजन एकदम धेरै घट्दै जान्छ भनेको चाहिँ अलमोस्ट डबल ट्रिपलले घट्दै जान्छ पर्फ्युजन। त्यही कारणले गर्दा V/Q रेसियो हेर्ने भने चाहिँ सबभन्दा बढी यहाँ हुन्छ, सबभन्दा कम यहाँ हुन्छ, जुन मैले ग्राफमा पनि राखिदिएको छु अहिले एकछिनपछि होइन। त्यही कुराहरू छ जोन 1, जोन 2, जोन 3 को। सो डेड स्पेसको कुरा भयो, डेड स्पेसमा के हुने हो, पर्फ्युजन नहुने, डेड स्पेसमा इयर हुने, के अरे चाहिँ एल्बियोलाईमा अथवा चाहिँ कन्डक्टिङ पार्टमा इयर हुने तर चाहिँ पर्फ्युजन नहुने हो, जसले गर्दा चाहिँ इन्फिनिटी हुने भयो रेसियो। सन्टिङ भनेको चाहिँ सर्कुलेसन हुने, पर्फ्युजन हुने तर भेन्टिलेसन नहुने, जसले गर्दा 0 हुने भयो रेसियो होइन। सो यो ग्राफ पनि मैले राखिदिएको छु। यसरी बेसबाट एपेक्सतिर बुझ्न भन्दा मैले किनभने एपेक्सबाट बेसतिर बुझाइरहेको छु नि त मैले त अघि थ्योरीमा, त्यही भएर यसरी ग्राफ हेर्न चाहिँ सजिलो हुन्छ होइन हामीलाई, किनभने एपेक्सबाट हेर्दाखेरि चाहिँ हामीलाई अघि पढेको सँग मिल्ने भएर त्यो हेर्न सजिलो हुन्छ होइन। सो ग्राफ हेर्दाखेरि सो एपेक्सबाट बेसतिर हेर्ने होइन, यतातिर यो डिरेक्सनतिर ग्राफ चाहिँ। सो प्याथोलोजिकल कुराहरूमा के केले एफेक्ट गर्छ, जुनले भेन्टिलेसन अनइभन गर्छ लाइक रेस्पिरेटरी डिजिज, जुनले पर्फ्युजन अनइभन गराउँछ लाइक पल्मोनरी डिजिज लाइक इम्बोलिजम, कन्जेसनहरू होइन। सो फ्लुइड के अरे ट्रान्सफरहरू, फ्लुइड एक्सचेन्ज कसरी हुन्छ, चाहिँ हाइड्रोस्ट्याटिक प्रेसर, अस्मोटिक प्रेसरहरूको कुरा छ भने भ्यालुजहरू छ भने एउटा इम्पोर्टेन्ट भनेको सर्फेस टेन्सन छ, नयाँ कुरा लङ्समा जसले पनि एफेक्ट गरिरहेको हुन्छ। कम्प्लिकेसनमा पल्मरी इडीमा, प्लुरल इफिजन, सबभन्दा रमाइलो कुरा ड्राउनिङमा, फ्रेस वाटरमा के हुन्छ, फ्रेस वाटरमा चाहिँ हाम्रो हाइपर क्यालेमिया हुन्छ, किन भन्दाखेरि चाहिँ हाइपो टु हाइपर मुभ गरेर पल्मरी क्यापिलरीतिर गइरहेको हुन्छ भने यसमा चाहिँ सी वाटरमा चाहिँ साल्टी वाटरमा चाहिँ झन् एल्बियोलाईतिर आएर चाहिँ बढी अगर सास फेर्न गाह्रो भइरहेको हुन्छ, एस्पाइक्सिया भइरहेको हुन्छ अगर एल्बियोलर भेन्टिलेसन नभएको कारणले गर्दा। यति नै हो आजको लागि। होप इट वाज युजफुल फर यु। थ्याङ्क यू।